हेलो साथीहरु, नमस्ते। नेपाली किचन टिप्समा हजुरहरु सबैजनालाई स्वागत छ। आज म तपाईहरुको लागि लोकल कुखुराको झोल मासुको रेसिपी लिएर आएकी छु। यस भिडियोमा म आज हजुरहरुलाई सजिलो तरिकाबाट लोकल कुखुराको मासु बनाएर देखाउने छु। ल आउन सुरु गरौँ। सुरुमा मैले लिएको छु आधी किलो लोकल कुखुराको मासु, 2 वटा प्याज, एउटा हरियो खुर्सानीलाई काटेर लिएकी छु, 2 वटा टमाटर, 1 ठूलो चम्चा अदुवा लसुनको पेस्ट, हरियो धनिया, हरियो प्याज, 1 चम्चा गरम मसला जीरा पाउडर, 1 सानो चम्चा चिल्ली पाउडर, तेजपत्ता, ल्वाङ, सुकमेल, दालचिनीको बोक्रा, जीरा, धनियाको गेडा, नुन र बेसार। अब ग्यास अन गर्नुहोस् र प्रेसर कुकर बसाल्नुहोस्। कुकर राम्रोसँग तातिसकेपछि यसमा तेल राख्नुहोस्। तेल तातिसकेको छ, यसमा तेजपत्ता र गरम मसलाको होल स्पाइसेसलाई फ्राई गर्नुहोस्। त्यसैगरी प्याज र हरियो खुर्सानीलाई पनि एड गरेर राम्रोसँग फ्राई गर्नुहोस्। प्याजलाई लाइट ब्राउन कलर नआउँदासम्म फ्राई गरिराख्नुहोस्। यतिको भइसकेपछि अब यसमा अदुवा र लसुनको पेस्टलाई एड गरेर राम्रोसँग फ्राई गर्नुहोस्। त्यसपछि यसमा 1 चम्चा बेसार राखेर एकचोटी चलाइदिनुहोस्। अब यसमा सबै मासु राखेर राम्रोसँग फ्राई गर्नुहोस्। त्यसपछि यसमा अब हरियो प्याज राखेर एकचोटी फेरि चलाउनुहोस्। त्यसपछि गरम मसला, जीरा पाउडर, त्यसैगरी खुर्सानीको धुलो र अन्तमा स्वाद अनुसार नुन राखेर यसलाई फ्राई गर्नुहोस्। मसला राखिसकेपछि यसलाई चलाइराख्नु होला, मसला जल्नु हुँदैन। अब यसमा टमाटर राख्नुहोस् र राम्रोसँग चलाएर प्रेसर कुकरको बिर्कोले यसलाई 2-3 मिनेटको लागि छोपिदिनुहोस्। 2-3 मिनेटपछि टमाटर राम्रोसँग पाकिसकेको छ। अब यसलाई चलाउनुहोस्। ल हेर्नुहोस् त, टमाटर राम्रोसँग पाकिसकेको छ। अब यसमा 1 कप जति पानी राखेर यसलाई 1-2 सिटी लगाइदिनुहोस्। कुखुराको मासुमा 1-2 सिटी लाउँदा राम्रोसँग पाकिसक्छ। 1-2 सिटी भन्दा धेरै नलगाउनु होला, 1-2 सिटीमा राम्रोसँग पाकिसक्छ। ल हेर्नुहोस् त, मासु राम्रोसँग पाकिसकेको छ। अब अन्तमा थोरै हरियो धनिया राखेर यसलाई 2-3 मिनेट जति पकाउनु होला। धनिया राखिसकेपछि एकछिन पकाउँदा हाम्रो धनियाको बास्ना सँगसँगै टेस्ट पनि राम्रो आउँछ। 2-3 मिनेट पाकिसकेको छ।
म अब यसलाई एउटा सानो भाँडामा सर्भ गरेर देखाउँदै छु। ल हेर्नुहोस् त, हाम्रो लोकल कुखुराको झोल मासु तयार भइसक्यो। अब यसलाई हजुरहरूले खानासँग, रोटीसँग, चिउरासँग लिन सक्नुहुन्छ। हस् त साथीहरू, भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक गरिदिनु होला र मेरो यो सानो प्रयासलाई सब्स्क्राइब गरेर सपोर्ट गरिदिनु हुनेछ भन्ने पूर्ण आशा लिएकी छु।